Hello students, आजको क्लासमा हामी क्लास 12 को one of the important topic from applied chemistry बाट पेपर एन्ड पल्प को बारेमा डिस्कसन गर्छौं र आज पेपर र पल्प भनेको के हो त्यसको बारेमा आजको क्लासमा हामी बुझ्न ट्राई गर्छौं। ओके, र यसलाई कसरी प्रिपेयर गरिन्छ, यसको फ्लो सी डायग्राम्सहरु के छ, क्वालिटी पेपर भने के भन्ने कुराको बारेमा आज हामी one by one डिस्कस गर्छौं र बुझ्न ट्राई गर्छौं यसमा। ठीक छ, र अर्को कुरा तपाईहरुले लाइभ को भिडियोजहरु हेर्नु भएको छैन भने यो लाइभ को भिडियोजहरु साइडमा पनि राखिदिएको छु। यो तपाईहरु लाइभ सेक्सनमा गएर त्यो भिडियोजहरु एक्चुअली राम्रोसँग हेर्नु होला। यदि हेर्नु भएको छ भने त भेरी गुड, हेर्नु भएको छैन भने गएर हेर्नुस् र त्यहाँबाट पनि कन्फ्युजन आफ्नो हटाउनु होला त्यसमा। ओके, ल त्यसो भए म डाइरेक्ट टपिकमा जान्छु। सो विदाउट वेस्टिङ टाइम म सिधै टपिकमा जान्छु। टपिकमा हामीसँग छ आज पेपर एन्ड पल्प। ओके, पेपर र पल्प पेपर भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ भने एउटा यो थिन सीट फाइबरको मेटेरियल हो जसलाई सेलुलोजबाट प्रिपेयर गरिन्छ खासमा चाहिँ। र जनरली यो पेपर भन्ने बित्तिकै हामीले के को रूपमा युज गर्न सकिन्छ, जस्तै हामीले सिम्पली हेर्दाखेरि हामीले बुक्सहरुमा देख्न सक्छौं यसलाई, हैन, प्रिन्ट गर्नको लागि युज गर्न सकिन्छ, लेख्नको लागि युज गर्न सकिन्छ, न्यूजपेपर आर्टिकल्सहरुको लागि, बुक्सहरु बनाउनको लागि पेपरलाई हामीले डिफरेन्ट ठाउँमा यसलाई युज गर्न सकिन्छ। ओके, बुझिराख्नु भएको छ नि यहाँसम्म? सो टपिक खासै गाह्रो छैन, सिम्पल कुराहरु छ। मैले अस्ति पनि भनेको थिएँ सिमेन्ट पढाउँदाखेरि तपाईहरुलाई मैले यसमा स्लाइडकै पार्ट्सहरु राखेको छु किनकि ल्याङ्ग्वेजको पोर्सन धेरै छ भनेपछि तपाईहरुलाई सकेसम्म म छोटो टाइममा तपाईहरुलाई यो टपिकहरु के कभर भएको छ त्यो कुराहरु म बुझाउन खोजिरहेको छु यसमा चाहिँ। ओके, ल ध्यानदिएर सुन्नुस् है, नोट बनाउनतिर नजानु होला र पछि एक टपिक सरस्वती आइडिया आइसकेपछि बल्ल त्यसपछि नोट छैन भने नोट बनाउनु त्यसपछि। ठीक छ नि, बुझ्नुहुन्छ नि? ल भनेपछि पेपर लाई हामीले कसरी बनाइन्छ, सबसे फर्स्टमा हामीलाई चाहियो पल्प भनेको के हो। त्यो पल्पको लागि पनि हामी डिस्कस गर्दै छौं यसमा। हेर्नुस्, हाम्रो फर्स्ट पार्ट यसमा के छ, पल्पको बारेमा दिएको छ। भनेपछि पल्प भनेको सिम्पली हामीले के भन्न सकिन्छ भने हामीले पल्प इज अ प्राइमरी रॉ मटेरियल युज्ड फर द प्रोडक्सन अफ पेपर कन्सिस्टिङ अफ मेनली सेलुलोज फाइबर डिराइभ फ्रम केबाट, जस्तै रिसाइकल पेपर पनि हुन सक्छ, वुड पनि हुन सक्छ, रिसाइकल पेपर हुन सक्छ, अदर प्लान्ट्सहरु पनि हुन सक्छ यसको सोर्सेसको रूपमा चाहिँ। बुझिराख्नु भएको छ नि? अलङ विथ दिस प्रोसेस यो सबै गरिसकेपछि पनि हामीले के गरिन्छ भने यसमा हामीले वाटर मिक्स गरिन्छ र त्यसपछि डिफरेन्ट टाइपको केमिकल रिएजेन्ट्सहरु राखिन्छ। केमिकल रिएजेन्ट्सहरु राखिसकेपछि त्यसले के गर्छ भने पेपरको एउटा क्वालिटीलाई इन्हान्स गरिदिन्छ, त्यसको ब्राइटनेसलाई बढाइदिन्छ त्यसमा, र कुन खालको हामीले पेपर बनाउनु पर्ने त्यसमा डिजायर क्वालिटी हाम्रो बिल्ड अप गरिदिन्छ यसमा चाहिँ, जसमा हामीले अर्ग्यानिक र इनअर्ग्यानिक पनि राखेर काम गर्छौं त्यसमा है। त्यो एकछिनपछि आउँछ, नतिनुला यसमा। सो यसको अर्को तरिका भनेको यसले एफिसिएन्सी प्रोसेसिङहरु कसरी गरिन्छ, इम्प्रुभ द क्वालिटी, मैले भर्खरै भने तपाईलाई इम्प्रुभ द क्वालिटी अफ पेपर्स, प्रोसेसिङ एफिसिएन्सीलाई पनि के गर्छ, इन्क्रिज गरिन्छ यसमा। बुझ्नुहुन्छ यहाँसम्म? यसको दुईटा टाइप्सहरु छ। पेपर प्रोडक्सन्स गर्नको लागि हामीसँग यसलाई क्याटेगोराइज गर्न सकिन्छ यसको र मटेरियल्सलाई दुईटा पार्टमा। नम्बर फर्स्ट इज फाइब्रस, अर्को छ हामीसँग नन फाइब्रस। फाइब्रस को मेन काम के भने यसले दिन्छ स्ट्रक्चरल कम्पोनेन्ट, स्ट्रक्चरल फाइबर निडेड स्ट्रक्चर दिन्छ यसमा चाहिँ। तर नन फाइब्रस को काम के भने यसले स्मुथनेस प्रोवाइड गर्छ, ब्राइटनेस को काम गर्छ, स्ट्रेन्थ दिन्छ यसमा, प्रिन्टेबिलिटी मतलब प्रिन्ट गर्न सकिन्छ कि सकिदैन, हरेक पेपरलाई गएर प्रिन्ट गर्न मिल्छ मिल्दैन, प्रिन्ट गर्नको लागि एउटा स्पेशल अर्को वाला पेपर हुन्छ त्यसमा चाहिँ। ओके, सो अगाडि बढौँ यसमा। फाइब्रस र मटेरियल्स भनेको के यसमा, फाइब्रस तपाईले देख्नुहुन्छ यसमा सफ्टवुड एन्ड हार्डवुड भनेर डिवाइड गर्छ हामीले चाहिँ। सो सफ्टवुडमा के हुन्छ तपाईले ध्यान दिनुस् यसमा। सफ्टवुडमा के गरिन्छ भने सोर्स अफ लङ फाइबर हो यो हार्डवुड जुन देख्छौ सोर्स अफ सर्ट फाइबर हो चाहिँ। अब यसमा के गरिन्छ भने जब हार्डवुडलाई युज गरिन्छ, हार्डवुड युज गर्ने बित्तिकै यसमा स्ट्रेन्थ मतलब क्वालिटीको पेपर के हुन्छ भने राम्रो आउँछ यसमा चाहिँ। त्यो कुराहरु हामीले यसमा नोटिस गरिन्छ। ठीक छ, ल अर्कोमा जाउँ एकचोटी। जस्तै यसमा हेर्दै जाँदाखेरि जस्तै ए मा सफ्टवुड देख्यौं, हार्डवुड देख्यौं त्यसमा, त्यस्तै अरु पनि हामीसँग हाम्रो फाइब्रस र मटेरियल्सहरु हुन सक्छ। जस्तै अरु हामीले ब्यागेसेस लिन सकिन्छ, स्ट्र लिन सकिन्छ, रिसाइकल पेपर त हामीलाई थाहा नै छ यसमा। जस्तै यो कटन क्रप्सहरु, राइस स्ट्रहरु, व्हिट स्ट्रहरु, यो सबै कुराहरु हामीले यसमा वन बाइ वन लिगेर यसबाट हामीले के गर्न सकिन्छ भने पेपर एज अ पल्पको रूपमा क्रिएट गर्न सकिन्छ। बुझ्नुहुन्छ नि? सो यही कुराहरु सबै दिएको छ। स्ट्रहरुमा पनि एक्ज्याक्टली त्यही हुन्छ। एग्रिकल्चर वेस्टहरुलाई हामीले लिएर काम गर्न खोजिरहेको छौं यसमा चाहिँ। त्यस्तै फार्म्स रेसिड्युजहरु जति पनि सेलुलोजहरु छ हैन, सेलुलोज कन्टेनिङ प्लान्ट्सहरु छ त्यसमा त्यो सबैलाई हामीले के गरिन्छ भने सर्ट फाइबर्सको रूपमा हामीले यसलाई युज गरिन्छ। जस्तै राइसहरुको प्लान्ट्सहरु भयो, व्हिट भयो, बार्ली भयो, मेज भयो, सम ग्रासेसहरु भयो यसमा चाहिँ, त्यो सबैलाई हामीले के गरिन्छ यसमा लिएर
काम गरिन्छ यसमा चाहिँ। अब यो रिसाइकल पेपर भन्ने बित्तिकै त हामीलाई थाहा नै छ, जस्तै अब हामीले पुरानो कपीहरूलाई हामीले के गरिन्छ भने त्यसलाई इन्डस्ट्रीमा लगिन्छ, इन्डस्ट्रीमा लगेर त्यसलाई फेरि के गरिन्छ भने रिसाइकल्ड वेमा नयाँ पेपर प्रोडक्सन गराइन्छ त्यसमा चाहिँ। ओके, क्लियर हुन्छ है। फिगरको रूपमा यो दिएको छ, सिम्पल टपिक छ, सिम्पल तरिकाले बुझ्ने यसमा, त्यो बेलालाई कम्प्लिकेट बनाउने काम नगर्नु होला है। त्यसपछि जुटहरू छ, जुट देखिरहेछ, कटन देखिरहेछ, लोक्ता देखिरहेछ, मतलब नेपाली पेपर भन्छ नि, ह्यान्डमेड पेपर भन्छौँ हामीले, लोक्ता पेपर्सहरू। यो पनि एउटा राम्रो फाइबर्सको लागि यिनीहरूले पनि के गर्छ भने फाइबर्सको राम्रो काम गर्छ, फाइबर्स प्रोभाइड गर्छ यसमा चाहिँ। र जसले के गर्छ भने ड्युरेबिलिटी, यो पनि हामीले देखिन्छ यिनीहरूको ड्युरेबिलिटी हाई हुन्छ यसमा चाहिँ, राम्रो हुन्छ। र मेटेरियल्स राम्रो छ भने ड्युरेबिलिटी राम्रो हुने भयो यसमा चाहिँ। हो त्यो कुराहरू, त्यो क्वालिटीहरू यसमा देखिन्छ यसमा। क्लियर छ। जस्तै जुटहरूमा हेर्दाखेरि लङ स्ट्रङ कोर्स फाइबर्सको काम गर्छ यसले चाहिँ। अब यसलाई जनरली के हेरिन्छ भने त्यति खासै हामीले युज इन द पेपर मेकिङ प्रोसेस, बट लेस कमन हुन्छ यसमा चाहिँ, यो लेस कमन देखिन्छ। र अर्को कुरा हामीले जस्तै कटन ऱ्याक्सहरू देख्छौँ यसमा चाहिँ, यो लङ स्ट्रङ अलमोस्ट प्योर सेलुलोज फाइबर्स हुन्छ। र युज फर हाई क्वालिटी ह्यान्डमेड पेपर्सको लागि पनि युज गर्न सकिन्छ। जस्तै ओल्ड क्लथहरू, जस्तै कटन ऱ्याक्सहरू जुन छ नि, जस्तै कतै ब्ल्याङ्केट्सहरू कसैले बनाइरहेको छ, त्यसको सानो टुक्राहरू छुटिरहेको छ भने त्यति बेला त्यो सबै लिएर पनि युज गर्न सकिन्छ। बुझ्नुहुन्छ। त्यस्तै लोक्ता भनेको के भने यसमा सोर्स अफ स्ट्रङ, ड्युरेबल, फ्लेक्सिबल ब्लास्ट फाइबर हो यसमा। र यसलाई हामीले के, यो खासमा इको फ्रेन्डली पनि हुन्छ र यसलाई यो स्ट्रङ पनि हुने भयो, ड्युरेबल ह्यान्डमेड पेपर हुन्छ यसमा चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ यसमा चाहिँ लोक्ता पेपर भनेर हामीले राखेका छौँ यसलाई। ओके ल, त्यसपछि नेक्स्टमा जाउँ हामी। नन फाइब्रस र मेटेरियल्समा हामीले के गरिन्छ, केमिकल्सहरूलाई युज गर्ने यसमा। जस्तै इनअर्ग्यानिक मेटेरियल्सहरू यो राखिसकेपछि यसमा के पनि हुन्छ भने यसले पिएच कन्ट्रोल गर्ने गर्छ, सेजिङलाई कन्ट्रोल गर्ने गर्छ, पिएच कन्ट्रोल गर्छ, ब्राइटनेस कन्ट्रोल गर्छ, स्मुथनेसलाई कन्ट्रोल गर्छ यसले, व्हाइटनेस कतिको व्हाइट बनाउने यसमा बुझिराख्नु भएको छ नि। एकदम ब्राइटनेस बढाउनु छ कि यसमा ब्राइटनेस कम गर्नुपर्ने छ कि यसमा ओपेसिटीको कुरा गर्छ, बुझिराख्नु भएको छ। यसमा ओपेसिटीको कुरा गर्छ, क्वालिटी कस्तो खालको बनाउने त्यो कुराको बारेमा यसले के भन्छ भने नन फाइब्रस र मेटेरियल्सहरूले भन्छ यसमा चाहिँ। कुरा बुझ्नुहुन्छ। यदि यो राखियो भने यसले के गर्छ भने यो सब कुरालाई स्मुथनेस, ब्राइटनेस, ओपेसिटी, ब्राइटनेसहरू सबै कुराहरूलाई इम्प्रुभ गराउने काम गर्छ। र यो सबै मैले यसमा राख्दैछु। क्लियर। नेक्स्ट पार्टमा जाउँ। अर्ग्यानिक र मेटेरियल्सहरू के हुनुहुन्छ, जस्तै स्टार्च, रेजिन्स हुनसक्छ यसमा, रेजिन्स र डाइजहरू हुनसक्छ, पिगमेन्ट्सहरू हुनसक्छ यसमा चाहिँ। यसमा रेजिन्स हुनसक्छ, रेजिन्स, यसमा रेजिन्स हुनसक्छ, यो हामी राख्छौँ। र त्यसपछि हेर्दै जाउँ है त। त्यसपछि डाइज एन्ड पिगमेन्ट्सहरू हुनसक्यो यसमा चाहिँ। त्यसपछि अप्टिकल ब्राइटनिङ एजेन्ट्सहरू हामीले यसमा राख्न सकिन्छ। यो सबै कुराहरू जब राखिन्छ, जुन राखिन्छ, यसले कुनै न कुनै हिसाबले पेपरको क्वालिटीलाई इन्हान्स गराउने गर्छ यसमा चाहिँ है। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला यसमा। त्यस्तै स्टेजेस अफ पेपर प्रोडक्सन्सको लागि सबसे फर्स्टमा काम के गरिन्छ भने प्रिपरेसन अफ र मेटेरियल्स। अब पेपर बनाउनको लागि र मेटेरियल त पक्कै पनि चाहियो यसमा। र मेटेरियल बनिसकेपछि, र मेटेरियल्स भनेको डाइरेक्टली प्लान्ट नै हो यसमा चाहिँ। अब प्लान्ट नै मेनली सोर्स मानिन्छ। र अरू जुन हामीले अघि भर्खर देख्यौँ यसमा र मेटेरियल्सहरूमा हामीले जस्तै कटन्सहरू देख्यौँ, अरू त्यो पनि प्लान्ट्स नै भयो यसमा चाहिँ। रिसाइकल पेपर्सहरू भयो, त्यो पनि हामीले युज गर्न सकिन्छ। भने सबै कुराहरू हामीले के गरिन्छ भने र मेटेरियल्सको रूपमा युज गरिन्छ। पहिला र मेटेरियल्स हामीले प्रिपेयर गर्नु पर्यो, त्यसपछि हामीले के गरिन्छ भने पल्पिङ गरिन्छ, त्यसपछि ब्लिच गरिन्छ यसमा, त्यसपछि पेपर मेकिङ प्रोसेसतिर लगिन्छ। मतलब कस्तो खालको पेपरलाई प्रिपेयर गर्ने हो हामीले, बुझ्नु भएन। जस्तै कुन क्वालिटीको पेपर बनाउने हो, कति यसलाई, यसको प्राइस कति पुर्याउने हो, यसलाई यसको प्राइस कति डाउनसम्म राख्ने हो, त्यो अनुसारले कति क्वालिटी दिने हो यसमा, हो त्यो कुराहरू यसमा पर्छ, पेपर मेकिङ प्रोसेसहरूमा पर्छ यसमा। ओके, सो यही कुराहरू हामी वान बाई वान डिस्कस गर्छौँ। सबसे फर्स्ट प्रोसेस अफ प्रिपरेसन अफ र मेटेरियल्स। टिम्बरिङको प्रोसेसमा के गरिन्छ भने टिम्बर भनेको प्लान्ट्सकै पार्ट हो, प्लान्ट्सलाई नै नेमिङ गरिन्छ यसमा चाहिँ। जति राम्रो टिम्बर भयो त्यति नै प्लान्टको क्वालिटी राम्रो हुन्छ यसमा चाहिँ। सबसे फर्स्टमा गरिन्छ के भने प्लान्टलाई लिगिन्छ, प्लान्ट लिगिसकेपछि त्यसको जुन बार्क हुन्छ, जुन बोक्रा हुन्छ नि, त्यो बोक्रालाई के गरिन्छ पहिला रिमुभ गरिन्छ मजाले। त्यो रिमुभ गरिसकेपछि त्यसलाई त्यसपछि के गरिन्छ भने सानो सानो पिसमा काटिन्छ, त्यसलाई चिप गरिन्छ। अब मेसिनले गरे पनि भयो, त्यसलाई अर्को तरिकाले गरे पनि भयो, कसरी गरिरहेको छौँ हामीले यसलाई चाहिँ भनेपछि त्यही कुराहरू छ यसमा। टिम्बरिङको प्रोसेसहरू छ। डिबार्किङ, डिबार्किङलाई हेर्नु एक्चुअली द प्रोसेस अफ रिमुभिङ द बार्क अफ द ट्री। यसले
ताकि पछि गएर के नहोस् भने ताकि पेपरमा गएर यसको क्वालिटीले डिग्रेड नगरिदियोस्। त्यसकारणले गर्दाखेरि त्यसमा धुलो माटोहरू के लागिरहेको हुन्छ, त्यसको कलर पनि फरक हुन्छ त्यसमा। हो त्यो कारणले गर्दाखेरि त्यसलाई के गरिन्छ, बाहिरको सर्फेसलाई हटाइन्छ। द्याट इज कल्ड द, त्यसलाई भनिन्छ डिबार्किङ। सिपिङ मतलब के भने जुन हामीले डिबार्किङ गरिसकेका हुन्छौँ, डिबार्किङ गरिसकेको जुन प्लान्ट्सहरू हुन्छ, बचेको पार्ट हुन्छ, त्यसलाई लिएर हामीले के भन्छ सानसानो पिसमा इन्टु स्मल पिसेसमा यसलाई के भनिन्छ रोटरी डिस्क एन्ड हेभी नाइफ्सबाट कन्भर्ट गरिन्छ यसलाई चाहिँ। एन्ड देन डाइजेस्टेड इन द डाइजेस्टर टावर वेयर म्याक्सिमम लिग्निन्स आर रिमुभ्ड विथ मिनिमम लस अफ सेलुलोज। किनकि यसमा सेलुलोजको लस भयो भने त पेपरको क्वालिटी त डाउन हुन्छ, डिग्रेड हुन्छ यसमा। त्यस कारणले गर्दाखेरि सेलुलोजको क्वालिटीलाई मेन्टेन गर्दै लिग्निनलाई के गरिन्छ म्याक्सिममली रिमुभ गरिन्छ यसमा चाहिँ। त्यो देखियो यसमा चाहिँ। त्यसपछि पल्पिङको मेथडमा जान्छौँ हामी। पल्पिङ गर्दाखेरि एउटा हुन्छ मेकानिकल पल्पिङ, केमिकल पल्पिङ, सेमी केमिकल पल्पिङ र सल्भेन्ट पल्पिङ। मेकानिकल पल्पिङमा जेनरली के गरिन्छ भने तपाईँले हेर्नुभयो भने पहिलो कुरा त डिबार्किङ, अघिकै कन्सेप्ट यसमा डिबार्किङको कुरा छ यसमा। आफ्टर द्याट फिल्टर द रिमुभ फरेन अब्जेक्ट्स। जति पनि फरेन अब्जेक्ट्सहरू छ त्यसलाई फिल्टर गर्छौँ हामीले, किनकि पल्प बनिसकेको छ, र मेटेरियल बनिसकेको छ। तर यो प्रोसेसबाट जुन मेकानिकल पल्पिङ देख्छौँ यसबाट लो स्ट्रेन्थको पेपरको फर्मेसन हुन्छ। लो स्ट्रेन्थ भन्छ यसमा। पल्पको क्वालिटी के हुन्छ यसमा लो हुन्छ। अब पल्पको क्वालिटी नै लो छ भने त्यस कारणले यसलाई के को लागि युज गरिन्छ, लो क्वालिटी म्यागजिन्सको लागि, लो क्वालिटी म्यागजिन्सको लागि, पेपर बोर्ड्सहरूको लागि, प्याकेजिङको लागि जेनरली यसलाई युज गरिन्छ यसमा चाहिँ। त्यसपछि नेक्स्टमा जाउँ। केमिकल पल्पिङ जेनरली के गरिन्छ भने यसमा केमिकल्सहरू, स्पेसिफिक केमिकल्सहरू राख्नु पर्यो यसमा चाहिँ। अब्जेक्टिभ केमिकल पल्पिङ इज टु सोल्युबलाइज एन्ड रिमुभल अफ लिग्निन पोर्सन अफ द वुड्समा लिग्निनलाई रिमुभ गरिन्छ यसमा चाहिँ। सेलुलोज जुन हुन्छ त्यसलाई एज इट इज राखेर लिग्निनको म्याक्सिमम कन्टेन्टलाई रिमुभ गरिन्छ यसमा चाहिँ। र फाइब्रस सेलुलोज आर सेपरेटेड फ्रम द लिग्निन बाई युजिङ द केमिकल रिएजेन्ट्स। हामीलाई थाहा छ यसलाई केमिकल रिएजेन्ट्सहरू राखेर गरिन्छ। यसको धेरै तरिकाहरू छ यसमा। भनेपछि यसमा अलिक टु इम्पोर्टेन्ट केमिकल पल्पिङ प्रोसेस। केमिकल पल्पिङमा क्राफ्ट हुन्छ, सल्फेट प्रोसेस हुन्छ यसमा। त्यस्तै हामीले सल्फाइट प्रोसेस पनि राख्न सकिन्छ यसमा चाहिँ। यो प्रोसेसबाट गरिन्छ के भने अलिकति होइन धेरै राम्रो क्वालिटीको पेपर पनि बनाउन सकिन्छ यसमा। जस्तै फर इक्जाम्पलको लागि हामीले के गर्छौँ सफ्ट पल्प यसबाट प्रिपेयर गरिन्छ यसमा चाहिँ। जस्तै यहाँ के गरिन्छ भने जस्तै बुक पेपरहरू, किताब हेर्ने बित्तिकै बन्द गर्ने जस्तो फिल हो भने पढ्न मन लाग्छ, लाग्दैन। बुकको पेपर पनि राम्रो हो भने पढ्न मन लाग्छ नि त। त्यसपछि भनेपछि क्वालिटी बढाउनु पर्यो। वाइट ग्रेडको इम्प्रुभमेन्ट गर्छ यसले। सेनिटरी पेपर्सहरू यसलाई युज गर्छ, मतलब बनाउन युज गरिन्छ यसलाई चाहिँ। हो त्यो कुराहरू तपाईँले नबिर्सिनु यसमा। क्राफ्ट प्रोसेसमा गरिन्छ के भने यहाँ सबसे फर्स्टमा NaOH र Na2H जुन केमिकल्सको मिक्सर हुन्छ त्यो मिक्सरलाई हामीले हिट गरिन्छ र यसमा मेकानिकल पल्पिङ पनि गरिन्छ टु कन्भर्ट द वुड इन्टु द स्मुथ सफ्ट पल्प। बुझ्नुभयो यहाँसम्म। स्मुथ र सफ्ट पल्पमा कन्भर्ट भइसकेपछि त्यसपछि हामीले सल्फाइड प्रोसेसमा लगिन्छ र लिग्निनको जुन हामीले गरेका छौँ रिमुभ गरेका छौँ रियाक्टिङ द बाइसल्फाइड। त्यो गर्ने बित्तिकै के हुन्छ एसिडिक मिडियम या के हुन्छ भने आयोन्स। यो सबै काम कति बेला गरिन्छ भने जब हामीसँग एसिडिक मिडियम छ त्यति बेला राखेर काम गरिन्छ। एन्ड फर्म्स द लिग्नोसल्फोनेट्स which are soluble in water. This solution is dried and white pulp is produced. जब व्हाइट पल्पको प्रोड्युस हुन्छ क्वालिटी पनि इन्क्रिज हुन्छ यसमा। त्यही कुरा यसमा देख्छौँ। केमिकल पल्पिङ जुन देखिरहेको छ केमिकल पल्पिङ भन्दा चाहिँ अलिकति लो क्वालिटी हुन्छ यसमा चाहिँ। त्यही कुरा हामी देख्छौँ। द चिप अफ द वुड्स आर क्यारिड आउट इन द माइल्ड केमिकल ट्रिटमेन्ट विथ डाइल्युट सल्फाइट, सल्फेट्स एन्ड कास्टिक सोडा यो सबै राखिन्छ। र योबाट हामीले जुन पेपर फ्रम दिस पेपर अर पल्पफुल पेपर क्वालिटी इज हायर देन मेकानिकल पल्पिङ बट लेस देन केमिकल पल्पिङ। त्यो कुरा चाहिँ बुझ्नु होला यसमा चाहिँ। केमिकल प्रोसेस भन्दा चाहिँ कमै हुन्छ। सल्भेन्टमा जनरली के हुन्छ भने 50% इथानोल राखेर काम गरिन्छ हामीले यसमा चाहिँ। 50% इथानोल राखेर काम गरिन्छ सोल्युसन वाटरमा। इन दिस प्रोसेस वुड चिप्स आर कन्ट्याक्टेड विथ सल्भेन्ट एन्ड कुक्ड फर द सेभरल आवर्स। यो प्रोसेसलाई हाइड्रोलाइज गरिन्छ लिग्निन हेमी सेलुलोज फर दिस बेटर डेलिफिकेसन्स क्याटलिस्ट एन्ड लाइक HCl राखिन्छ। यो सबै कुराहरू यसमा राखेर हामीले काम गरिन्छ यसमा। बुझ्नुहुन्छ नि। अब त्यसपछि जाउँ ब्लिचिङको प्रोसेसमा जाउँ। जस्तै ब्लिचिङ गर्नको लागि यसमा के गरिन्छ भने रिमुभिङ रिमेनिङ पल्पहरू छ भने त्यसलाई रिमुभ गर्नको लागि युज गरिन्छ। एन्ड
कलर डिग्रेडेसन प्रोसेस कलरहरु छ भने पनि कलरलाई रिमुभ गर्नको लागि पल्पमा जुन कलर हुन्छ त्यसलाई रिमुभ गर्नको लागि पनि हामीले यसलाई युज गर्ने गरिन्छ यसमा ठीक छ बुझ्नुहुन्छ जस्तै क्लोरिनेसन गरिन्छ क्लोरिन युज गरियो यसमा चाहिँ अल्कलाइन एक्सट्र्याक्सन भनेको चाहिँ युज गरिन्छ अक्सिडेटिभ प्रोसेसमा पेरोक्साइड युज गरिन्छ यसमा र अरु पनि युज गरिन्छ सोडियम क्याल्सियम हाइपोक्लोराइडहरु युज गरिन्छ यसमा चाहिँ जस्तै COCl2 पनि युज गरिन्छ यसमा बुझ्नुहुन्छ यो स्टेप नम्बर अफ स्टेप गरिसकेपछि यहाँ के हुन्छ फाइनल एउटा पेपरको क्वालिटी पनि आउँछ यसमा आफ्टर ब्लिचिङ गरेपछि झन् क्वालिटी आउने हो नि त यसमा चाहिँ जस्तै पेपर मेकिङ प्रोसेसमा प्रिपरेसन अफ फाइबर सस्पेन्सन र फर्मेसन अफ पेपर यो गरिन्छ यसमा चाहिँ त्यसमा पनि हेरौँ प्रिपरेसन अफ फाइबर सस्पेन्सनमा हेर्दाखेरि पहिला स्लरी बनाएर लगिन्छ स्लरी मेकानिकल प्रोसेस एन्ड देन एट दिस पोइन्ट भेरियस फिलर्स मेटेरियल्स क्यान बी एडेड सच एज ग्लेज TiO2 वाटर सोलुबल डाइसहरु यो सबै कुराहरु एड गरिन्छ ताकि यसको ब्राइटनेस बढोस् फ्लेक्सिबिलिटी बढोस् सफ्टनेस बढोस् वेट अफ द पेपर विल बी डिटरमाइन्ड त्यसपछि and then after formation of paper तिर लगिन्छ हामीले and then pulp is squeezed to the series of rollers while suction device below the roller belts drained off the water the paper then move on to the press section and त्यसपछि यो सबै गरिसकेपछि रिक्वायर्ड डिजाइनमा कस्तो खालको बनाउनु पर्ने छ त्यो हामीले बनाएर काम गरिन्छ यसमा चाहिँ ठीक छ बुझ्नु भएको छ है सो सबसे फर्स्टमा र मटेरियल्स डिबार्किङ प्रोसेस चिपिङ प्रोसेस पल्पिङ प्रोसेस ब्लिचिङ प्रोसेस त्यसपछि प्रेस गरिन्छ लास्ट वाला स्टेप प्रेस गरेपछि मात्रै काम चलेन हामीले ड्राई पनि गर्नु पर्यो त्यसपछि रोल बनाइन्छ यसको रोल बनाइसकेपछि सिरिज अफ प्रेसर रोल हुन्छ यसमा त्यसपछि फिनिश्ड हुन्छ पेपरको प्रोसेसहरु पेपरको कामहरु फिनिश हुन्छ दिस इज भेरी भेरी इम्पोर्टेन्ट यो फ्लो डायग्राम चाहिँ राम्रोसँग याद गर्नु फ्लो डायग्राम तपाईहरुको दिमागमा छ भने यो फ्लो डायग्रामबाट तपाईले आफ्नो हिसाबले लेख्न पनि सकिन्छ यसमा तर कन्सेप्ट चाहिँ थाहा हुनुपर्छ बीचबीचमा केही कुराहरु हामीले यसमा एड गरेका छौं ओके मेकानिकल र केमिकल पल्पिङको लागि यदि डिफरेन्सिएट हेर्यो भने मेकानिकलमा यसमा फिजिकल्ली ग्राउन्डेड गरिन्छ नि त पल्प एन्ड यसमा के गरिन्छ भने केमिकल्सहरु राखेर काम गरिन्छ यसमा चाहिँ केमिकल युज गरिदैन यसमा केमिकल युज गरिन्छ यो हाई यील्ड अफ पल्प लो यील्ड अफ पल्प फाइबर सस्पेन्सन आर लङ्गर यसमा सर्ट हुन्छ पेपर इज लेस ड्युरेबल बट यसमा के हुन्छ मोर ड्युरेबल हुन्छ यसमा पेपरको क्वालिटी यसमा राम्रो बनाउन सकिन्छ हामीले नेक्स्टमा क्वालिटी अफ पेपरलाई कसरी डिसाइड गर्ने यसमा चाहिँ मैले जस्ट मेन पोइन्ट्सहरु भन्दैछु क्वालिटी अफ पेपर इन्फ्लुएन्स केले गर्छ भने टाइप अफ पेपर युज्ड मतलब मेकानिकल पल्पिङ र केमिकल पल्पिङ कसरी गरिन्छ यसमा जस्तै पेपरको वेट एन्ड थिकनेसको कुरा गर्छौं यसमा हामीले त्यस्तै सर्फेस फिनिशको कुरा गर्छौं ग्लोसी कस्तो छ यसमा म्याट कस्तो छ कोटेड अनकोटेड के छ यसमा ब्राइटनेस कस्तो छ यसमा सेजिङ हेर्छ यसमा जस्तै सेजिङको मतलब के भने इट अफेक्ट्स इङ्क एब्जर्प्सन एन्ड सर्फेस स्ट्रेन्थ यो कुराहरु हामीले यसमा वन बाइ वन हेरिन्छ यदि यो क्वालिटीहरु छ भने यस ठीक छ राम्रो छ यसमा है बुझ्नुभयो नि यसमा बुझ्नुभयो के डाउट कसैलाई छ छैन है ल त्यसपछि हामी अर्को पार्टमा जान्छौं यसमा जस्तै अर्को पार्ट कस्तो हुन्छ पेपर कस्तो कस्तो हुन सक्छ यसमा जस्तै क्लासिफाइड इन्टु डिफरेन्ट ग्रेडेड हुन्छ जस्तै प्रिमियम एन्ड हाई क्वालिटी पेपर हुन सक्छ एउटा हैन जस्तै सर्टिफिकेट्सहरु तपाईहरुको सर्टिफिकेट छ नि त्यो सर्टिफिकेटलाई एकचोटी हेर्नुस् त कति क्वालिटी छ त्यसमा त्यो क्वालिटीहरुको लागि हामीले के भन्छ प्रिमियम क्वालिटी युज गरिन्छ यसमा हैन रेज्युमे बनाउनको लागि म्यागजिन बनाउनको लागि स्ट्यान्डर्ड क्वालिटी पेपर्सहरु जस्तै हरेक दिन हामी काम गरिरहन्छ जस्तै नोभलहरु बुक्सहरु वर्कबुक्सहरु वर्कशीटहरु बनाउनु छ भने त्यतिबेला हामीले के गरिन्छ स्ट्यान्डर्ड क्वालिटी युज गरिन्छ लो क्वालिटी पेपर जस्तै तपाईले न्यूजपेपर एकचोटी हेर्नुस् यसको क्वालिटी हेर्नुस् कस्तो खालको हुन्छ यसमा सर्ट टर्म मटेरियल्सहरु फ्लायर्सहरु यो सबैमा के हुन्छ भने लो क्वालिटी पेपर्सहरु हुन्छ अब स्पेशलिटी पेपर्सहरु जस्तै र्यापिङ गर्नको लागि डिकलरेसन गर्नको लागि केको लागि युज गर्न खोजिरहेको छौं हामीले त्यो कुराहरु यसमा राखिन्छ अनि नेपाली पेपर भनेको यो भनेको यसलाई के पनि भन्न मिल्छ त्यसका लोक्ता पेपर इज ड्युरेबल ह्यान्डमेड पेपर हो र नेपाल युज्ड इन द गभर्नमेन्ट अफिसेस एज वेल एज फर जर्नल्स क्राफ्ट प्याकेजिङ्स एन्ड ट्रेडिसनल डकुमेन्ट्सको लागि नेपाली पेपरलाई धेरै नै युज गरिन्छ यसमा ठीक छ बुझ्नुहुन्छ यहाँसम्म ल यति नै हो पेपर एन्ड पल्प खासै गाह्रो केही पनि छैन सिम्पल जे कुराहरु थियो मैले यसमा नयाँ कुरा खासै एड गरेछ तपाईलाई मैले जस्ट अलिकति कन्सेप्ट दिएर बुझाउन मात्र कोसिस गरेको छु र तपाईलाई सकेसम्म एकचोटी फेरि हेर्नु होला र यसमा जुन जुन पार्ट्सहरु छ तपाईलाई नोट चाहिन्छ भने एकचोटी मलाई कमेन्ट गर्नु होला म त्यहाँ राख्दिउँला र सकेसम्म चाहिँ
यसलाई एकचोटि सर पढेर त्यसपछि आइडिया लिनुस्, आइडिया लिएर सक्नुस्। त्योभन्दा बढी खासै के गर्नु पर्दैन यसमा। ठिक छ ल, आजलाई मैले यति गर्छु। थ्याङ्क यू भेरी मच। नेक्स्ट क्लासमा म नेक्स्ट इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउने नै छु। थ्याङ्क यू भेरी मच। राम्रोसँग पढ्नुस्।